is not possible in the world, but it's simply possible to do 92.4 megahertz. Welcome. Now you are listening to Palko Sathi Radio Indreni FM 92.4 megahertz. Always with you. नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आज पूजा गर्दै समाप्त। तिहार पछि तराईमा छठ पर्वको तयारी उल्लासका साथ सुरु। वनस्पति र जैविक विविधताको संरक्षण गर्न आवश्यक रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। देशले संघीय शासन व्यवस्था अपनाएको 5 वर्ष पूरा भए पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित। दाङका एकजना कोरोना संक्रमित पुरुषको बाँकेमा उपचारका क्रममा मृत्यु। कोराहीबाट 2.5 लाख बढी रकमसहित 7 जुवाडे पक्राउ। अफगानिस्तान र इराकमा रहेका थप सैनिक फिर्ता बोलाउने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज आम्ने सामने हुँदै। र इंग्ल्याण्ड क्रिकेट टिमको पाकिस्तान भ्रमण अक्टोबरसम्म स्थगित हुने सम्भावना। नेपाल र बंगलादेश बीच दोस्रो तथा अन्तिम फुटबल खेल अहिले जारी। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.np र मोबाइल एप्लिकेसनबाट संसारैभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ सुनिरहँदा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्येक हामीलाई सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको किचलो झन बढ्दा पार्टी एकता नै गम्भीर मोडमा पुगेको सम्बन्धी विशेष समाचार। कुनै समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया अत्यन्तै मिलेको जस्तो देखे पनि पछिल्लो समय फेरि 2 अध्यक्ष बीचको विभिन्न आन्तरिक विवादहरू र समस्या समाधान हुन नसक्दा चरम उत्कर्षमा पुगेको थियो। त्यसको पछिल्लो अवस्थालाई हेर्दा त्यहाँ भित्रको थाई कमिटी बैठक लगायत अन्य प्रक्रियाहरूमा 2 अध्यक्ष बीच कुराकानी नमिल्दा फेरि विवाद चरम उत्कर्षमा पुग्दै गएको छ, जसले पार्टी एकता नै गम्भीर मोडमा पुगेको विश्लेषकको भनाइ छ। एक अर्कालाई सरातमा उत्रिएका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री दाहाल बीच संवाद समेत हुन सक्ने अवस्था नदेखेपछि दोस्रो तहका नेताहरू समाधान खोज्न क्रियाशील हुनुहुन्छ। आज दाहाललाई मनाउन महासचिव विष्णु पौडेल दाहाल निवास खुमलटार पुग्नु भएको थियो। 2 नेता बीच पछिल्लो संकट कसरी समाधान गर्ने भन्ने विषयमा छलफल केन्द्रित भइरहेको छ। साना समूहहरूसँगको भेटमा दुवै अध्यक्षले एक अर्काको उचितो काढेर आरोप लगाउने र सँगै हिँड्न समेत नसक्ने अवस्था बताइरहेका बेला पौडेल दुवै नेतालाई मिलाउने प्रयासमा घनीभूत लागिरहनु भएको छ। दोस्रो तहका नेताहरूले संवादका माध्यमबाट समस्याको समाधान निकाल्नुपर्ने र एक अर्कालाई आरोप प्रत्यारोप छोडेर अब संवादको माध्यमबाट निकास खोज्नुपर्ने बताइरहनु भएको छ। यसअघि पनि दोस्रो तहका नेताहरूले अध्यक्ष केपी शर्मा ओली र दाहाललाई अलग अलग भेटेर एक आपसमा देखेको विवाद सुल्झाउन सुझाव दिइरहनु भएको छ। उहाँहरूले विवाद अध्यक्षकै कारण आएकाले समाधान पनि दुवै नेताले मिलेर खोज्नुपर्ने औल्याउनु भएको छ। गत 27 गते बसेको सचिवालय बैठकमा दाहालले एकतर्फी रूपमा राजनीतिक प्रतिवेदन पेश गर्दै अर्का अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाएपछि ओली र उहाँ पक्षीय नेताहरू क्रुद्ध बन्नु भएको छ। दाहालले लगाएको आरोप फिर्ता नहुँदासम्म संवाद नै नहुने ओली पक्षीय
नेताहरूको अडान रहेको बुझिएको छ। प्रधानमन्त्री निकट मानिने नेताहरू ईश्वर पोखरेल, शंकर पोखरेल, गोकुल बास्कोटा, सूर्य थापा लगायतले सार्वजनिक रूपमै दाहालले सचिवालयमा पेश गर्नुभएको प्रतिवेदन फिर्ता लिनुपर्ने बताउँदै आउनु भएको छ। सचिवालय बैठक अब भोलि बुधबारका लागि डाकिए पनि दुई अध्यक्षबीच बोलचाल नै नहुने अवस्था रहे बैठक स्थगित हुने सम्भावना पनि बढ्दै गएको छ। अब भोलिको सचिवालय बैठक के हुन्छ भन्ने विषयमा व्यग्र प्रतीक्षा रहेको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयका दिनसम्म मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहार पर्व आज दोस्रो दिन किजा पूजा गरेसँगै समाप्त भएको छ। नेवार समुदायको केही समूहमा कार्तिक शुक्ल द्वितीयमा सूर्योदय भएका दिन नै भाइटिका लगाउने कुल परम्परा रहेकाले सो समूहका दाजुभाइले आज दिदी बहिनीबाट टीका लगाएका हुन्। नेवार समुदायका केही समूहका दिदी बहिनी र दाजुभाइले श्रद्धा र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएका छन्। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। भाइटिकाका अवसरमा आज पनि सरकारले सार्वजनिक बिदा दिएको छ। सोमबारदेखि नेपाल सम्वत अनुसारको नयाँ वर्ष 1141 पनि शुरू भएको छ। 1141 वर्ष अघि संगधर शाख्वाले नेपाल सम्वतको शुरूआत गर्नुभएको थियो। यसैबीच प्रत्येक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयसम्म दिन मनाइने दोस्रो तिहार पर्व सकिएसँगै तराई क्षेत्रमा छठ पर्वको उल्लास शुरू भएको छ। यमपञ्चक पर्व सम्पन्न हुन साथ मिथिलावासी यतिखेर छठ पर्व मनाउनका लागि आवश्यक सरसामग्रीको किनमेलमा जुटेका छन्। विगतमा धार्मिक स्थल जनकपुरमा उत्साहका साथ विशिष्ट ढंगले छठ पर्व मनाउने गरिए पनि यस वर्ष कोरोना महामारीका कारण केही समस्या सिर्जना हुने देखिएको छ। तर पनि छठ विधिवत रूपमा मनाउने कार्यमा त्यहाँका स्थानीयहरूले आफ्नो गृह कार्य थालिरहेका छन्, जसले चहल पहल बढेको देखिएको छ। ग्रामीण क्षेत्र लगायत विभिन्न ठाउँमा छठ मनाउनका लागि पोखरीको डिल, नदी किनारको सरसफाई समेत शुरूआत गरिएको छ। कोरोना संक्रमण जोखिमका कारण कतिपय आफ्नै घरको परिसरमा चारकुने खाल्डो खनी त्यसमा पानी भरेर छठ पर्व मनाउने तयारीमा जुटेको देखिएको छ। यसका साथै छठ मनाउन आवश्यक पर्ने सरसामानको किनमेलका साथै नयाँ माटाका भाँडाकुँडा, बाँसको टोकरी र कोनियाको खरिदका लागि पनि स्थानीय जुटेका छन्। भगवान सूर्यको पूजा आराधना गर्ने यो पर्व विधिवत रूपमा कार्तिक शुक्ल चतुर्दशी तिथि अर्थात भोलिदेखि शुरू हुँदैछ। अत्यन्त निष्ठा एवं पवित्रताका साथ यो पर्व मनाउनु पर्ने भएकाले भगवान सूर्यको पूजा गर्ने व्रतालुले कार्तिक शुक्ल चतुर्दशी तिथि अर्थात भोलि बुधबार शरीरलाई पवित्र बनाउने उद्देश्यले विधिवत रूपमा स्नान गरी अरुवाइन खाने गर्दछन्। पञ्चमी तिथिमा दिनभर उपवास बसेर साँझको समयमा नयाँ माटोको चुल्होमा खीर पकाउने र घरको देवी देवतालाई चढाएर मात्र खीर प्रसादका रूपमा व्रतालुले ग्रहण गरेर परिवारका अन्य सदस्यलाई समेत वितरण गर्ने प्रचलन रहेको छ। विधिलाई खरना भनिन्छ। भगवान सूर्यलाई अर्घ अर्पण गर्ने व्रतालुले पञ्चमी तिथिभर उपवास बसी साँझ मात्र सो प्रसाद ग्रहण गरेर पुनः उपवासलाई निरन्तरता दिने गर्दछन्। सप्तमी तिथिको बिहानसम्म कम्तीमा 50 घण्टासम्म उपवास बस्नुपर्ने यसको मान्यता छ। त्यसपछि षष्ठी तिथिमा पोखरीको डिल वा नदी किनारमा पूजाका सामग्री राखेर अस्ताउँदै गरेको सूर्यलाई अर्घ अर्पण गरिन्छ। भोलिपल्ट सप्तमी तिथिमा उदाउँदै गरेको सूर्यलाई अर्घ अर्पण गरेपछि विधिवत रूपमा छठ पर्व सम्पन्न हुने मान्यता रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले वनस्पति र जैविक विविधताको संरक्षण गर्न आवश्यक रहेको बताउनु भएको छ। पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र नेपालले प्रकाशन गरेको राप्ती पर्यावरण सन्देश विशेषांकको तुलसीपुर 18 हेमन्तपुरमा विमोचन गर्दै उहाँले विश्वव्यापी रूपमा पर्यावरणमा परिवर्तन आइरहेको बेला विभिन्न प्रजातिका वनस्पति र पन्छीको सुरक्षा गर्नुपर्ने बताउनु भएको छ। हावापानी र वातावरणलाई सन्तुलित राख्ने वनस्पतिको पहिचान गरी त्यसको संरक्षणमा जुटेमा आधुनिक खेतीपातीको उत्पादनमा समेत सहयोग पुग्ने बताउनु भएको छ। पश्चिमा जगत जसरी जैविक विविधताको क्षेत्रमा गहिरेर अनुसन्धानमा अघि बढ्न नसकेको बताउँदै
मुख्यमन्त्री पोखरेलले अहिले नेपाल जिज्ञासाको तहमा मात्रै रहेको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले केन्द्रले तयार पारेको राष्ट्रिय पर्यावरण सन्देश नामक म्यागजिन वनस्पति र पन्छीको अध्ययन अनुसन्धान गर्न सान्दर्भिक सामग्री बन्नेमा विश्वस्त रहेको बताउनु भएको छ। सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले तुलसीपुर उपमहानगरका 18 र 19 नम्बर वडामा भएका वनस्पति र पन्छीको अध्ययन गरेर सार्वजनिक गर्ने काम महत्त्वपूर्ण भएको बताउनु भएको छ। यसले तुलसीपुर क्षेत्रमा रहेका वनस्पति जडीबुटी र पर्यटकीय क्षेत्रको विकासमा ठूलो सहयोग पुर्याउने बताउँदै सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। विमोचन गरेको पुस्तकमा तुलसीपुरका 18 र 19 नम्बर वडामा पाइने 112 प्रजातिका चरा र 152 प्रजातिका वनस्पतिहरूको विस्तृत रूपमा उल्लेख गरेको छ। केन्द्रका अध्यक्ष दिल्ली बहादुर राउतको अध्यक्षतामा कार्यक्रम भएको हो। यस पटकको तिहारमा कोरोना संक्रमितले होम आइसोलेसनमा मनाएका छन्। कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेका उनीहरूमध्ये कतिपयले यस पटकको तिहारमा टीका समेत लगाउन पाएनन्। तुलसीपुरका 253 सक्रिय संक्रमित मध्ये 14 दिन पुगेकाहरूले टीका लगाउन पाएका हुन् भने 14 दिन नपुगेकाले सामाजिक दूरी कायम गर्दै शुभकामना आदान प्रदान गरी तिहार मनाए। तुलसीपुर उपमहानगरपालिका कोभिड-19 फोकल पर्सन विमल केसीका अनुसार कोरोना संक्रमित मध्ये 2 जना नेपालगञ्ज आइसियूमा उपचाररत छन् भने उनीहरूले टीका नै लगाउन पाएनन्। 6 जना संक्रमितले कोरोना विशेष अस्पताल बेलझुण्डीमा तिहार मनाए। कोरोना फोकल पर्सन केसीका अनुसार होम आइसोलेसनमा बसेका 21 दिन पुगेका 21 जनाले टीका लगाएर तिहार पर्व मनाएका हुन्। साथै होम आइसोलेसनमा बसेका तर 2 हप्ता नपुगेका तथा 224 संक्रमितले पनि होम आइसोलेसनमै तिहार मनाएका छन्। तुलसीपुरमा हालसम्म 660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 407 जना संक्रमण मुक्त भइसकेका छन्। दाङका एकजना कोरोना संक्रमित पुरुषको बाँकीमा उपचारका क्रममा मृत्यु भएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 निवासी 75 वर्षीय पुरुषको नेपालगञ्ज स्थित भेरी अस्पतालमा आज बिहान 10:20 मृत्यु भएको हो। बाँकीका जिल्ला फोकल पर्सन नरेश श्रेष्ठका अनुसार ती पुरुषलाई कार्तिक 26 गते सन्चो नभएपछि शिक्षण अस्पताल नेपालगञ्जमा भर्ना गरिएको थियो। पीसीआर चेक जाँच गर्दा उहाँलाई कार्तिक 27 गते संक्रमण पुष्टि भएको थियो। सोही दिन उहाँलाई भेरी अस्पताल सारिएको थियो। उहाँको स्वास्थ्यमा सुधार नआएपछि उपचारका क्रममा मृत्यु भएको फोकल पर्सन श्रेष्ठले जानकारी दिनुभएको छ। यता मुलुकभर आज थप 502 संक्रमित थपिएका छन्। कोरोना संक्रमणको अवस्थालाई पहिचान गर्न स्वाब संकलन गरी परीक्षण गर्नुपर्नेमा परीक्षणको संख्या घटेकाले पनि संक्रमितको संख्या आज उल्लेख्य रूपमा कम देखिएको हो। यो सँगै मुलुकभर कुल संक्रमितको संख्या 2,11,475 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 17 संक्रमितको मृत्यु भएको छ। देशका विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएको हो। यो सँगै कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 1247 पुगेको छ। बाँकीमा जीपको ठक्करबाट एकजना साइकल यात्रुको मृत्यु भएको छ। जिल्लाको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 सौरी कुसुम निवासी 62 वर्षीय दिलबहादुर लुङ्गेली मगरको मृत्यु भएको हो। साइकलमा सवार उहाँलाई तिहारको अघिल्लो दिन साँझ 12:36 नम्बरको जीपले सौरीमा ठक्कर दिएको थियो। मगरलाई उद्धार गरी कोहलपुर मेडिकल कलेज पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय कुसुमका प्रहरी सही लक्ष्मण डाङ्गीले जानकारी दिनुभएको छ। आफ्नो कर्मचारी मनिषा लामिछानेको निधनको शोकमा तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुद्देशीय सहकारी संस्था लिमिटेडले भोलि एक दिन शोक विदा दिएको छ। संस्थाको आज बसेको आकस्मिक बैठकले कर्मचारी लामिछानेको निधनको शोकमा भोलि 3 गते बुधबार संस्थाका सबै परियोजनामा विदा दिएको बताइएको छ। संस्थाका अध्यक्ष शुक्रराज भण्डारीको अध्यक्षतामा बसेको आकस्मिक बैठकले कर्मचारी लामिछानेको हिजो सवारी दुर्घटनामा परि उपचारका क्रममा निधन भएपछि शोक प्रस्ताव पारित समेत गरेको छ। लामिछानेको हिजो भाइटिकाको दिन दिउँसो कार्यालयमा ड्युटी आउँदै गर्दा सवारी दुर्घटनामा परि गम्भीर घाइते भएको बेला उपचारका क्रममा बाँकीमा निधन भएको हो। उहाँको निधनले संस्थालाई अतुलनीय क्षति पुगेको विज्ञप्तिमा समेत उल्लेख गरिएको छ। संस्थाका अध्यक्ष भण्डारी र सचिव ऋषिराज पौडेलले शोक विज्ञप्ति जारी गर्दै मृतक लामिछानेप्रति श्रद्धाञ्जली तथा परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै दोषीलाई कड़ा कारबाहीको माग समेत गर्नुभएको छ। दाङको देउखरीमा कुखुराको खोरमा आग लागि भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 लालमठियामा आज बिहान करिब 11:30 बजी कुखुराको खोर नजिकै केटाकेटीले पड्काएको पटकाले
कुखुरा पालक किसान सञ्चुराम चौधरीको भाडामा ल्याएको खोरमा आगलागी भएको हो। आगलागीबाट कुखुरा सकुशल भए पनि खोरको छानो आधाभन्दा बढी जलेको स्थानीय मुक्तिराम पौडेलले जानकारी दिनुभएको छ। आगोलाई स्थानीयले निभाएका थिए। प्रहरीले दाङको घोराहीबाट 2.5 लाख बढी रकमसहित 7 जना जुवाडेलाई पक्राउ गरेको छ। जुवा खेलिरहेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीले आज बिहान करिब 3 बजेतिर दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 16 मुनाटोलको एक घरमा छापा मार्दा 2,68,315 रुपैयाँ सहित 7 जना जुवाडेलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी दिनुभयो। पक्राउ पर्नेमा घोराही 16 का 4 जना, यसै गरी घोराही 17 का 3 जनालाई जुवाको खालबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक चन्दले जानकारी गराउनु भएको छ। देशले संघीय शासन व्यवस्था अपनाएको 5 वर्ष पूरा भए पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित रहेका छन्। जिल्ला प्रशासनदेखि वन र भूमि सम्बन्धी विषय संविधान अनुकूल परिभाषित गरी अधिकार बाँडफाँड गरिएको छैन। तर संघीयता कार्यान्वयनमा भइरहेको अलमलमा प्रमुख दल नै गम्भीर नदेखिएको स्थानीय शासनका जानकार डाक्टर खिमलाल देवकोटाको तर्क रहेको छ। संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुने स्पष्ट उल्लेख छ। तर प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने सम्पूर्ण निकाय अहिले पनि केन्द्र सरकारकै नियन्त्रणमा रहेका छन्। संविधानमा अधिकार बाँडफाँड गरे पनि केन्द्रीकृत मानसिकताका कारण जिल्लामा प्रशासन र प्रहरी केन्द्र माथहत नै राखिएको टिप्पणी भइरहेको छ। संविधानमा प्रदेशको अधिकारभित्र समावेश भूमि र वनको विषयमा समेत अहिले केन्द्र र प्रदेशबीच विवाद रहेको छ। आफू मातहतको वनमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश नम्बर 2 सरकारले सर्वोच्च अदालतमा मुद्दा नै दर्ता गराएको छ। त्यस्तै प्रहरी भर्नाको विषय पनि अदालतमा पुगेको छ। संघीय निजामती र संघीय प्रहरी ऐन नबनाइएकाले प्रदेश कर्मचारी र प्रहरी भर्ना गर्न पाइएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 1,33,327 श्रमिकहरूलाई रोजगारी उपलब्ध गराउन स्थानीय तहलाई 6,89 करोड़ निकासा गरेको छ। चालू आर्थिक वर्षमा 2 लाख श्रमिकहरूलाई न्यूनतम 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने उद्घोष गरेको सरकारले 1,33,327 श्रमिकलाई 100 दिनको रोजगारी उपलब्ध गराउन सो रकम निकासा गरेको हो। अब बाँकी 3,44 करोड़ 70 लाख अनुदान रकम आवश्यकता अनुसार पुनः बाँडफाँड गरी पठाइने श्रम मन्त्रालयले जानकारी गराएको छ। सरकारले चालू आर्थिक वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड़ बजेट छुट्याएको छ। सो रकमबाट 2,52,000 बेरोजगार युवालाई 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने सरकारले लक्ष्य लिएको छ। यस्तै युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना नामक कार्यक्रम मार्फत विश्व बैंकबाट प्राप्त करिब 14 अर्ब रुपैयाँ बराबर ऋण पनि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रममा नै खर्च गर्ने सम्झौता गरिसकेको छ। युवाहरूलाई देशमै आकर्षित गर्ने उद्देश्यले आर्थिक वर्ष 75-76 देखि अघि सारीको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सरकारले वार्षिक अर्बौं रुपैयाँ छुट्याउँदै आए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै जनगुनासो बढेको छ। चिनिया नाकामा करिब 9 महिनादेखि रोकिएका सामानहरू अझै सहज रूपमा नेपाल भित्रन सकेका छैनन्। दशैंको बेलामा चीनबाट सामान ल्याउन नपाएका नेपाली व्यवसायीले तिहारका बेलामा पनि सहज रूपमा सामान ल्याउन सकेनन्। चीनतर्फका तातोपानी र रसुवागढी नाकाबाट निकै कम मात्रामा कन्टेनर भित्रिएका छन्। 15 दिन अगाडि तातोपानी भन्सार नाकाबाट दैनिक 2 वटा कन्टेनर आउने गरेकोमा पछिल्लो 2 र 3 दिनदेखि 3 वटासम्म मात्र कन्टेनर आउन थालेका छन्। चीनतर्फको नाकाबाट विगतमा जस्तो कन्टेनर ल्याउन नसकेपछि व्यवसायीहरूले सरकारसहित विभिन्न राजनीतिक दलका नेताहरूलाई गुहारेका छन्। तर पनि समस्या समाधान भएको छैन। नेपाल चेम्बर अफ कमर्स, नेपाल चीन उद्योग वाणिज्य संघ, नेपाल राष्ट्रिय व्यवसायी महासंघ लगायतले चीनतर्फबाट सहज रूपमा सामान ल्याउने वातावरण बनाइदिन आग्रह गर्दै आएका छन्। अत्यधिक भाडा वृद्धि र नाकाहरूमा रहेको सिन्डिकेटका कारण सामान ल्याउन नसकेको व्यवसायीहरूले बताउँदै आएका छन्।
नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवालले नेपालतर्फ कुनै समस्या नहुँदा समेत सहज रूपमा सामान आउन नसकिरहेको बताउनुहुन्छ। कुनै समस्याका बावजुद पनि सहज रूपमा सामान ल्याउन नपाए नाकामै गएर धरना बस्न बाध्य हुने चेतावनी समेत महासंघले दिएको छ। कटुवालका अनुसार नेपाल सरकारले प्रभावकारी रूपमा कूटनीतिक पहल गर्न नसक्दा समस्याको समाधान हुन नसकेको हो। तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्री भने धेरै सामान ल्याउन पहल भइरहेको बताउनुहुन्छ। उहाँले कार्तिक 30 देखि दैनिक 3 वटा कन्टेनर आएको बताउनु भएको छ। संघीयता लागू भएको 4 वर्ष पुग्न लाग्दा पनि केही स्थानीय तहले संघीय सरकारको नीति नियमलाई व्यवस्था गर्दै आएका छन्। कतिपय स्थानीय तहले आर्थिक वर्षको सुरुमा ल्याउनु पर्ने बजेट समयमै नल्याएकाले आमदानी र खर्चको वैधतामा समेत संकट देखा पर्न थालेको छ भने केहीले बजेट वितरण समेत संघीय सरकारमा पठाउन सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अझै 37 वटा स्थानीय तहले आर्थिक वर्ष 77-78 को चालू आर्थिक वर्षको बजेट नै पेश गर्न सकेका छैनन्। पटक पटक ताकेता गर्दा पनि अझै 37 वटा स्थानीय तहले बजेट पेश गर्न नसकेको मन्त्रालयले जानकारी गराएको छ। गत असारमा बजेट पास गरेका स्थानीय तहले अनिवार्य रूपमा बजेट मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ। विवरण पेश नगर्ने सबैभन्दा धेरै स्थानीय तह प्रदेश 2 कै रहेका छन्। प्रदेश 2 मा 136 स्थानीय तह मध्ये 104 ले मात्र विवरण पेश गरेका छन् भने 32 स्थानीय तहले अझै विवरण नै पेश गर्न सकेका छैनन्। बजेट पेश नगर्नेमा प्रदेश 1 का 2, प्रदेश 2 का 32, बागमती प्रदेशका 2, सुदूरपश्चिम प्रदेशको 1 स्थानीय तह रहेको छ। प्रदेश 1 को भौतखोला गाउँपालिका, संखुवासभा, मोचियायन गाउँपालिका तेह्रथुममा रहेका छन्। बागमती प्रदेशको लिखु, तामाकोशी गाउँपालिका, रामेछाप र आमा छोदिङमो गाउँपालिका, रसुवा, सुदूरपश्चिम प्रदेशको बुढीगंगा नगरपालिका बाजुरा रहेको छ। कानून अनुसार सबै स्थानीय तहले गत असार 10 गते भित्र आफ्नो बजेट पारित गरिसक्नुपर्ने हुन्छ। सरकारले यो वर्ष उत्कृष्ट करदाता घोषणा 7 मङ्सिरमा गर्ने भएको छ। सरकारले 1 मङ्सिरमा कर दिवसको अवसर पारी हरेक वर्ष राष्ट्रिय कर दिवस मनाउँदै आएको छ। सोही अवसर पारी सरकारले अघिल्लो आर्थिक वर्षमा बढी कर तिर्ने विभिन्न विधाका करदातालाई सम्मान गर्दै आएको छ। आन्तरिक राजस्व विभागका निर्देशक अर्जुन ढकालका अनुसार यो वर्ष 1 मङ्सिरमा भाइटिका परेका कारण औपचारिक कार्यक्रम आयोजना गर्न सम्भव भएको होइन। विभागले 1 मङ्सिरबाट 7 दिनसम्म कर दिवस विशेष सप्ताह मनाउँदै आएको छ। यसैबीचमा विभिन्न कार्यक्रम आयोजना गरिन्छ। उक्त सप्ताह समापनको दिन पारेर यो वर्ष 7 मङ्सिरमा उत्कृष्ट करदाता घोषणाको कार्यक्रम राखिएको उहाँले जानकारी दिनुभएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तान र इराकमा रहेका थप सैनिक फिर्ता बोलाउने तयारी गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले आगामी 2 महिनापछि आफ्ना सैनिक फिर्ता बोलाउन सैन्य अधिकारीलाई आदेश दिने तयारी गर्नुभएको अमेरिकी सञ्चार माध्यमले जानकारी गराएका छन्। रक्षा मन्त्रालयका अनुसार राष्ट्रपति ट्रम्प अफगानिस्तानमा रहेका बाँकी सैनिक मध्येबाट केहीलाई फिर्ता ल्याउने तयारी गर्नुभएको हो। आगामी जनवरीको मध्यसम्म अफगानिस्तानमा रहेका अमेरिकी सैनिकको संख्या 2500 मा सीमित गर्ने राष्ट्रपति ट्रम्पको तयारी रहेको छ। हाल अफगानिस्तानमा झण्डै 5000 अमेरिकी सैनिक रहेका छन्। इराकमा रहेका 3000 सैनिकबाट घटाएर 2500 बनाइने भएको छ। राष्ट्रपति ट्रम्पले यसअघि क्रिसमससम्म सबै सैनिक फिर्ता गर्ने बताउनु भएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज आमने सामने हुने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अध्यक्षतामा आज हुने ब्रिक्स सम्मेलनमा 2 शक्ति राष्ट्र प्रमुखहरू आमने सामने हुन लागेका हुन्। पछिल्लो समय भारत र चीन बीच तनाव चुलिँदै जाँदा आज हुने वार्तालाई महत्वपूर्ण ठानिएको छ। आज भिडियो कल मार्फत हुने वार्तामा 2 देशबीचको सीमा सुरक्षा र कोरोना महामारी रोकथामका बारेमा पनि छलफल हुन सक्ने द टाइम्स अफ इन्डियाले जनाएको छ। पछिल्लो 1 महिनामा 2 देशका प्रमुखको यो दोस्रो वार्ता हो। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। नेपाल र बंगलादेश बीच मुजिब वर्सो फिफा इन्टरनेशनल सिरिज अन्तर्गत दोस्रो तथा अन्तिम खेल अहिले जारी छ। नेपाल र बंगलादेश बीचको खेल नेपाली समयअनुसार अघि पौने 5 बजेबाट शुरू भएको हो। पहिलो खेलमा 2-0 अन्तरले पराजित भएको नेपाल आज जित्नै पर्ने दबावमा रहे पनि अहिलेसम्मको खेलमा दुवै टोलीबाट गोल हुन सकेको छैन। मैत्रीपूर्ण भनिए पनि सिरिज नै आयोजना गरिएकाले सिरिज जित्नका लागि नेपालले आजको खेलमा कम्तीमा 3-0 को स्पष्ट जित निकाल्नु पर्नेछ। नेपाल 2-0 गोल अन्तरले विजयी भएमा पनि सिरिजको छिनोफानो टाई ब्रेकरबाट निकाल्नु पर्ने हुन्छ। नेपाली टोलीले आजको खेलमा सबै तयारी पूरा गरे अनुसार केही खेलाडी
भने परिवर्तन गरेको छ। अन्तिम तयारी स्वरूप नेपाली टिमले बंगबन्धु रंगशालामा हिजो तयारी समेत गरेको थियो। अभ्यासपछि नेपाली टिमका प्रशिक्षक बालगोपाल महर्जनले आजको अहिले भइरहेको खेलमा नेपालले राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। यसअघि भएको खेलमा भएको कमजोरीलाई सुधार्दै आज नेपालले राम्रो सुरुवात गरे पनि गोल भने गर्न सकेको छैन। खेलको दोस्रो हाफको 52 मिनेट चलिरहँदा अहिले नेपाल तथा बंगलादेशबाट कुनै गोल हुन सकेको छैन। र इङ्ल्यान्ड क्रिकेट टिमको पाकिस्तान भ्रमण अक्टोबरसम्म स्थगित हुने सम्भावना बढेको छ। इङ्ल्यान्ड टिम T20 सिरिजका लागि 2021 को सुरुमै पाकिस्तान जाने सम्भावना रहेको थियो, तर भारतमा हुने T20 विश्वकप अघि पाकिस्तान भ्रमण गर्ने जनाइएको छ। पाकिस्तानमा सिरिज खेलेपछि भारतमा T20 विश्वकप खेल्न इङ्ल्यान्डको टिम जानेछ। 2021 को सुरुमै इङ्ल्यान्डले भारत र श्रीलङ्कासँग सिरिज खेल्नेछ भने केही खेलाडीहरू बिग ब्यास लिगका लागि व्यस्त बन्ने भएकाले पनि पाकिस्तान भ्रमणको तालिका पर सर्न लागेको हो। इङ्ल्यान्डले सुरक्षाको कारण देखाउँदै सन् 2005 देखि पाकिस्तानमा सिरिज खेलेको छैन। पाकिस्तानले इङ्ल्यान्ड भ्रमण सफल बनाउनका लागि अक्टोबरसम्म कुर्ने योजना पनि बनाएको छ। पाकिस्तानले इङ्ल्यान्डको सी टिम आउनुभन्दा पूर्वै सिनियर खेलाडीलाई ल्याउने योजनाका साथ अक्टोबरसम्म कुर्ने योजना बनाएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालीको दोस्रो ठूलो चाड तिहार पर्व आज दोस्रो दिन किजा पूजा गरेसँगै समाप्त। तराईमा छठ पर्वको तयारी उत्साहका साथ सुरु। वनस्पति र जैविक विविधताको संरक्षण गर्न आवश्यक रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। देशले संघीय शासन व्यवस्था अपनाएको 5 वर्ष पूरा हुन लाग्दा पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित। दाङका एकजना कोरोना संक्रमित पुरुषको बाँकेमा उपचारका क्रममा मृत्यु। घोडाइबाट 2.5 लाख बढी रकमसहित 7 जना जुवाडी पक्राउ। अफगानिस्तान र इराकमा रहेका थप सैनिक फिर्ता बोलाउने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। चीनका राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदी बीच आज आमने सामने संवाद हुँदै। र इङ्ल्यान्ड क्रिकेट टिमको पाकिस्तान भ्रमण अक्टोबरसम्म स्थगित हुने सम्भावना। नेपाल र बंगलादेश बीच दोस्रो तथा अन्तिम फुटबल खेल अहिले जारी। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आर्यल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।